हामीले मेन खल्ली बल्लीको अर्थ चाहिँ के हो भन्दाखेरि नि कसैले काम गरिरहेको छ त्यो काम मलाई आवश्यक छैन भने पहिले त त्यसलाई म खल्ली बल्ली भनिन्छु. अहिले मलाई आवश्यक छैन त्यसको काम के हो त भन्दाखेरि त्यसलाई खल्ली बल्ली मतलब मलाई आवश्यक छैन भन्ने बुझिन्छ होइन साथी हो. अनि अर्को अर्को चाहिँ हाइवान भन्ने शब्द चाहिँ के हो भन्यो भने साथी हो हामीलाई अरबीले हाइवान भन्यो भने यसरी बुझ्छ साथी हाइवान भन्ने शब्द निक्ल्यो भने हामीले नेपालीमा जनावर भनेको बुझ्नु पर्यो. अरबीमा चाहिँ हाइवान भनेको नेपाली अर्थमा जनावर अथवा पशुहरू भन्ने कुरो हाइवान भन्यो भने बुझिन्छ यसरी बुझ्नु पर्यो कुरा बुझ्ने. त्यही भएर हामीलाई आवश्यकता भनेको त्यही हो. जेन भनेको केल्प भन्यो भने कुकुर भनेर बुझिन्छ साथी हो. के भनेको केल्प केल केल्प केल्प भनेको चाहिँ नेपालीमा कुकुर ठाडो भाषाले कुकुर हिन्दीमा कुत्ता कस्तो लाग्यो एकदम यस्तो हेर्नु यस्तो भयो अस्ति एक अस्ति मलाई ताल भन्यो ताल भन्दाखेरि मैले के हेर्ने अब पानी नै छैन मैले कहाँको ताल केही मैले कुरै बुझिनँ. त्योभन्दा पैसा नि त ताल भनेको त पानीको ताल होइन नि त ताल भनेको त आइज पो भनेको त यता ताल भनेको आइज दुईचोटि पैसा दुईचोटि पो सकिएन फेरि भन्छ सामान ल्याए भनेर त्यसले जिप बनाएर रहेछ म आफ्नो सर्टको खल्ती हेर्छु खल्ती नै छैन अब कहाँबाट हेर्ने मैले कहाँबाट झिक्ने जिप नभएर कार भन्नु पर्दैन त जिप भनेको चाहिँ सामान ले भनेको बुझ्नुहुन्छ साथी हो. अरबीमा ताल भनेको आइज भनेको जी भनेको ले भनेको यसरी हामीले बुझ्नु पर्छ. अस्ति रो भन्दै थियो म त बसेर रुन लागेको रुने होइन के त रुने होइन के रो भनेको जाऊ भनेको मलाई के थाहा मैले रो भने मलाई रोइदिएको छ रो भनेको चाहिँ जाऊ भनेको के जाऊ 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 भनेको कुरो त्यसो पो त्यही त भन्दैछु त हामीलाई नजानेको मान्छे नयाँ नयाँ भर्खर आएको त्यस्तै भयो. एउटा अर्को कुरा हेर्दै जस्तै त्यो सुरा सुरा हुन्छ नि सुरा सुरा भनेको यहाँ त अर्को रहेछ हाम्रोतिर जस्तो अब लोकल बन्दुकमा हाल्नको लागि त्यो बारुद बनाउनलाई सुरा भन्छ त्यसलाई सुरा त्यसलाई पो सुरा भन्दा रहेछन् त्यो सुरामा त्यस्तो रहेछ हामीले त भन्छ कहाँ बन्दुक बारुद बनाउनु लाग्यो बन्दुक पड्काउँदो रहेछ भनेर सुरा भनेको कहाँबाट सुरा खेल्ने यहाँ त्यही त भनेको. अनि यो मिया मिया भनेको के हो नि सुरा सुरा भनेको अरबीमा नेपालीमा बुझ्दा चाहिँ छिटो छिटो अरबीमा चाहिँ के भन्छ छिटोलाई सोरा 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 भनेको चाहिँ छिटो छिटो मतलब पाँच सोर नै जल्दी जल्दी पनि भन्छ नि त होइन छिटो छिटो नेपाली नेपाली हामीले सोरा सोरा भन्यो भने छिटो भन्ने कुरो हामीले बुझ्नुपर्छ त्यो. अनि अर्को कुरो के भन्दाखेरि नि यो मिया मिया भनेको मिया मिया भनेको होइन क्या मिया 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 म्याउ म्याउ भनेको के अरे तिमीले मैले बिरालो अस्ति कराउँदै थियो नि त म त्यही होला भन्ने सोचा गरेर उसले भन्ने सोचेको अब बिरालो लिएर आइज भन्ने सोचो गरेर अब त्यही लिएर कसरी आएको मिया मिया भनेको नि क्या मिया मिया भनेको चाहिँ 100% भने जस्तो हामीले कसरी बुझ्नु पर्यो भनेको नि साथी मिया मिया भनेको चाहिँ राम्रो भन्ने बुझ्नु पर्यो एकदम राम्रो मिया मिया भनेको चाहिँ 100% मिया भनेको 100 भइहाल्यो नेपालीमा होइन साथी हो 100 भइहाल्यो 100 मिया भन्छ एक सयलाई सयमा सय होइन मिया मिया भनेको चाहिँ 100% ठिक छ भनेको बुझ्यो साथी हो. ए कुरो त्यसो यसरी हो साथी हो हामी सबै साथीहरू यसरी यसरी फेरि यस्तो नेपालमा हेर्नु मिया भन्दाखेरि त मुसलमानले मिया भन्छ नेपालतिर त हो यही त छ त भाषामा अलिकति फरक आउँछ क्या साथी हो. मिया मिया भनेको अरबी शब्दमा चाहिँ 100% भनेर बुझन होइन अहिले हामी साथीहरूलाई हल्का यसरी भाषा बुझेको किनभने दुईजना सानो चार यसो बुझ्यो भने हामीलाई अलिकति कामचलो सरकार हुन्छ जस्तै अहिले हाम्रो नेपालमा कामचलो सरकार भनेर नौ नौ महिनामा फेरिन्छ नि मन्त्रीहरू मन्त्रीहरू हाम्रो नेपालका मन्त्रीहरू कसैको अझै पेटभित्र बच्चा बोकेको छ अरे अब आउने नौ महिनामा के अरे शेरबहादुर देउपा पैदा हुँ अरे नाम त अगाडि नै आइसक्यो अब जन्मिने को थाहा छैन तर नाम चाहिँ अगाडि नै शेर देउपा भनेर फेसबुकमा आइसकेको छ आइसकेको छ होइन नौ महिनाको गर्भवती महिना पछाडि प्रचण्ड पहाडी हो. आजभन्दा अगाडि के थियो भन्दाखेरि सुशील कोइराला केपी ओली प्रधानमन्त्री नेपालको ए केपी ओली नेपालको प्रधानमन्त्री ओ सेरे काके